special salam to the one who's been watching this video right now. Well, I'm Shabnam Rai and I'm here to share my feedback about the talent hunt which has been going on since from past 3 days. Firstly, I'd like to express my gratitude towards Sri Guru Maharaj ji. And त्यसको बादमा हाम्रो मानव उत्थान सेवा समितिको युथ विङ्स बिजनबारी तहसिलको जति पनि युथहरू छ सबैजनालाई आई वुड लाइक टु थ्याङ्क फर कमिङ अप विथ सच अ ग्रेट आइडिया बिकज यु नो आजकल इट्स भेरी फ्रस्ट्रेटिङ है यो कोरोना भाइरसले गर्दाखेरि सबै अब के हुँदैछ भने यता गए पनि कोरोना भाइरस उता गए पनि एकदमै बेसी माइन्ड फ्रस्ट्रेटेड भइरहेको थियो एन्ड एकदमै राम्रो के भन्नु अब एकदमै राम्रो आइडियासँग केम अप एन्ड अहिले के हुँदैछ भने एकदमै हामी बिजी भइरहेको छौँ है यो टास्कहरूले गर्दाखेरि एन्ड मजा पनि आइरहेको छ अनि अबाउट टास्क म के भन्न चाहन्छु भने सिङ्गिङ एन्ड एक्टिङ वाज के भन्नु माई फोर्टे आई क्यान से अनि त्यसको बादमा हिजो फोटोग्राफी थियो फोटोग्राफी त इट वाज ओके इट वाज सिम्पल एन्ड आजको जुन चाहिँ आर्ट एन्ड क्राफ्टको जुन चाहिँ हाम्रो टास्क थियो इट वाज लाइक I have never done it in my entire life. मैले कहिले ट्राई पनि गरिनँ त्यस्तो बनाउने है तर आज हिजो मतलब आज बिहान I got to know आज क्राफ्ट आर्ट एन्ड क्राफ्टको बारेमा रहेछ भनेर एन्ड एकदमै अब के बनाऊँ भइरहेको थियो बट एकदमै लाइक बनाउँछु बट आइडिया थिएन अब के बनाउनु भनेर बट स्टिल आई म्यानेज अनि एकदमै खुसी लाग्यो मतलब आई डिड समथिङ भेरी न्यू अनि के भन्न चाहन्छु भने म जति पनि युथहरू अरू युथहरू पनि हुनुहुन्छ सबैजनाले एकदमै के भन्नु एकदमै खुसीसँगले है पार्टिसिपेट गरिदिने सपोर्ट गरिदिने अनि त्यसको बादमा के मलाई के यो टास्कहरू गर्दा चाहिँ के मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि मतलब हरेक मतलब जसले पनि जे कुरा पनि गर्न सक्दो रहेछ है एकदम आफ्नो के एउटा कन्फिडेन्ट हुनु पऱ्यो एउटा इन्ट्रेस्ट हुनु पऱ्यो एन्ड जति पनि अरू युथहरू जो हुनुहुन्थ्यो जो चाहिँ एकदमै अब के भन्नु आफ्नो ट्यालेन्टलाई सो गर्नु लाइक हिचकिचाउनु हुन्थ्यो बट आई गट टु सी मतलब एकदमै उहाँहरूको पनि ट्यालेन्ट देख्नु मतलब मैले पाएँ एकदम खुसी लाग्यो त्यसमा पनि एन्ड त्यति हो कि जति पनि अरू पनि युथहरू हुन्छ उहाँहरू पनि एकदम इन्ट्रेस्टेड भएर अब यसमा चाहिँ पार्टिसिपेट गरिदिने सपोर्ट गरिदिने अनि दादाहरूलाई पनि लाइक मतलब दादाहरू जति पनि हाम्रो ग्रुप एडमिनहरू हुनुहुन्छ जसले चाहिँ ग्रुप बनाउनु भयो उहाँहरूलाई एकदमै उहाँहरूको पनि के भन्नु अब एउटा हौसला बढाइदिने मन राखिदिने अनि त्यति नै भन्न चाहन्छु म र अब अहिलेको समय है एकदम भजन सुन्जन पनि सबैले एकदम गरिदिने अनि यहाँ त्यति जय श्री सानन्द मेरो तर्फबाट जय श्री सचिदानन्द म उज्जवल शर्मा सुनसाबाट हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ 21 दिनको जुन चाहिँ लकडाउन छ नि कोरोना भाइरसले गर्दा होइन लकडाउन थियो चलिरहेछ अहिले पनि र त्यही लकडाउनलाई हेरेर हाम्रो अब युथहरू होइन अब कस्तो अब म आफै पनि दिन प्रतिदिन त्यो अपडेटहरू हेर्थेँ अन्त ग्रुपतिर सेन्ड गर्थेँ होइन तर अहिले त बिर्सेर पो गएछु किन बिर्सेँ भन्दाखेरि चाहिँ बिजनबारी तहसिल अन्तर्गत युथ विङ्सले चाहिँ एउटा ग्रुप खोलेको छ नि होइन ट्यालेन्ट हन्ट भन्ने त्यसमा चाहिँ धेरैवटा कम्पिटिसनहरू पनि भइसक्यो 4 जस्तो होइन मैले 4 आजसँग 4 आउँछु 4 भाग पनि लिइरहेछु मलाई त धेरै खुसी लागिरहेछ साँच्चै अरू कुरा बिर्सेको जस्तो लागिरहेछ म हुन त मेरो त्यो ड्युटी पनि लाग्दैछ तर पनि मलाई त्यो बेलुकाको चिन्ता लागिरहेछ कतिखेर चाहिँ अब के भन्छ यो उयो सुरु हुन्छ र चाहिँ म पोस्ट गरौँ अनि रिजल्ट हेरौँ भोट दिउँ कसले राम्रो गरेछ के भइरहेछ हो त्यो पो सोचाइ आउँछ अन्त आउँदो दिनहरूमा अझै पनि टफ टफ कम्पिटिसनहरू चाहिँ होस् भन्ने म चाहन्छु है र हाम्रो अझै पनि युथहरू कति हुनुहुन्छ उहाँहरूले कम्पिटिसनमा भाग लिनुभएको छैन सबैले नै अब अझै टफ टफ कम्पिटिसनमा भाग लिने चाहिँ अब म आफ्नो मेरो तर्फबाट चाहिँ हजुरलाई अपिल पनि गर्न चाहन्छु यो गऱ्यौँ भने चाहिँ अब धेरै अब साँच्ची नै अरू कुरा बिर्सिँदै पो रहेछ कस्तो गुरु महाराजीप्रति मन पनि जान्छ हो सबै कुरा मजा आउँदै जाँदो रहेछ आनन्द पनि आउँछ धन्यवाद सादर जय सुजाई सानन्द म प्रियङ्का छेत्री र यस 21 दिनको लकडाउनको बिचमा मानव थान सेवा समिति बिजनबारी तहसिल युथ विङ्सद्वारा आयोजित ट्यालेन्ट हन्ट कम्पिटिसनको सुरु 31 अप्रेलदेखि भइसकेको छ र आज 3 अप्रेल यस कम्पिटिसनको 4th दिन पनि सुरु भइसकेको छ र कम्पिटिसनको फर्स्ट डेमा रहेको थियो सिङ्गिङ च्यालेन्ज सेकेन्ड डेमा टिकटक भिडियो च्यालेन्ज 3rd डेमा फोटोग्राफी अनि 4th मा आर्ट एन्ड क्राफ्ट कम्पिटिसन र हामी युथहरू यो कम्पिटिसन सुरु हुनुभन्दा अगाडि हामी एकदमै फ्री भएर घरमा बसिरहेको थियौँ र
तर यस कम्पिटिसनद्वारा हामीले आफ्नो घरमा बसी बसी यस कम्पिटिसनद्वारा हामीले आफ्नो इनर ट्यालेन्ट सबको अगाडि सो गर्न पाइरहेको छौँ अनि प्लस हामी सबैजनासँग अट्याच पनि भइरहेको छौँ अनि हामी युथहरू यसलाई कम्पिटिसन नसोचेर हामीले एकदमै फुल इन्जोय गरिरहेको छौँ अनि आउने प्रोग्राममा पनि हामी यस्तै युनिटी देखाएर अनि यस्तै खुसी अनि यस्तै इच्छुक भएर सबै प्रोग्रामहरूतिर पार्टिसिपेट गर्नेछौँ धन्यवाद